नमस्कार यहाँहरू सबैलाई म निर्मला प्रसाद सापकोटाको र म यहाँहरूलाई आज महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित चम्पा उपन्यास लिएर आएको छु र यो उपन्यास भन्नुभन्दा अगाडि यो उपन्यासको नाम चम्पा कसरी रह्यो भन्ने कुरा गर्न गइरहेको छु लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित कुनै उपन्यासहरू फेला परेको थिएनन् लामो समयसम्म तर जब यो उपन्यास पनि छ लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित भनेर फेला पर्यो त्यसबेला यसको नाम चम्पा थिएन ना। यसको नाम चाहिँ नेपाली सामाजिक उपन्यास भनेर नेपाल भाषा प्रकाशनी समितिमा बुझाइएको थियो तर यो उपन्यासलाई यही नाम दिएर छाप्न त्यति राम्रो नभएकोले त्यो समितिद्वारा यसको नाम लक्ष्मीप्रसाद देवकोटाका अरू कृतिहरू सरह यसकै मुख्य क्यारेक्टर महिला क्यारेक्टर चम्पाको नामद्वारा राख्ने निर्णय गरियो र यो लेखेको अथवा जन्मेको बिस वर्षपछि मात्र यसको नामाकरण गरियो चम्पा उपन्यास भनेर र रह यो चम्पा उपन्यासको नामले दुई हजार पच्चिस सालमा साझा प्रकाशनद्वारा छापियो यो उपन्यासका मुख्य पात्रहरू छन् चम्पा र रामकान्त यी दुवै ब्रह्माण परिवारका छोराछोरी हुन् त्यस बेलाको समयअनुसार भातको एकदमै चलन थियो त्यसले गर्दा ब्रह्माण परिवारले ब्रह्माण्ड परिवार छाडेर अन्य परिवारमा विवाह गर्नुहुन्न अनि कुल घरान हेर्नुपर्छ राम्रो कुलको र रा ब्रह्माण परिवारको र सही जातको मान्छे आयो भने छोरी दिने चलन थियो त्यो केटा कस्तो छ भनेर उसको रूप गोण हेर्ने चलन थिएन त्यसैले उसको कुरा आउने साथ चम्पालाई बाह्र वर्षको उमेरमै विवाह गरेर दिए जब चम्पालाई विवाह गरेर दिइसकेपछि ज्वाइँ छोरी घर आउँछन् अनि मात्र उनकी बजैलाई थाहा हुन्छ रूप त्यति राम्रो रहेनछ अथवा नातिनी र ज्वाइँ नातिनी ज्वाइँको जोडी त्यति मिलेको रहेनछ तर पनि अब भाग्यमा यस्तै लेखेको रहेछ भाग्यमा लेखेको कुरा टर्दैन भनेर चाहिँ एउटा परम्परागत कुरालाई नै मान्यतालाई नै अँग लिएको छ अनि त्यसमा पनि फेरि एउटा यस्तो संस्कार छ जुन हिन्दू संस्कार छोरी रजसोल्ला हुनुभन्दा अगाडि नै बिहा गर्नुपर्छ भन्ने एउटा हिन्दू मान्यता छ जसले गर्दाखेरि त्यही मान्यतालाई हे परिच पालन गर्नको लागि बाह्र वर्षकी चम्पा जसलाई घर परिवार के हो भन्ने थाहा नहुँदै दिइन्छ अनि जब उसले घर परिवार थाहा पाउने बेला हुन्छ त्यस बेलामा उसले चाहिँ आफ्नो घर छोडेर माई त पर्ने अथवा बिना कुनै गन्तव्य मध्यरातमा घर छोडेर हिँड्नुपर्ने अवस्था आउँछ विवाह गरेको डेढ वर्षपछि नै रामकान्तलाई टिभी रोग लाग्छ टिभी रोग लागिसकेपछि उसलाई को लागि अथवा त्यो रोगीको लागि स्त्री सहवास चाहिँ एउटा बिस जस्तै हुन्छ भन्ने कुरा भनिसकेपछि उनीहरूको बिचमा यो एउटा दाम्पत्य जीवनले निरन्तरता पाउन सक्दैन भनेर रामकान्तले निर्णय गर्छन् अनि त्यति जेलसम्म अथवा डेढ वर्षसम्म उनको चम्पालाई हेर्ने दृष्टिमा प्रेमको दृष्टि कहिल्यै हुँदैन उनी प्रति प्रेम परिसकेको हुन्न भने चम्पालाई प्रेम भनेको के हो भन्ने कुरा पनि थाहा हुँदैन यसरी जब उनलाई रोग लाग्छ उनले चम्पालाई त्यो कुरा सुनाउँछन् र भन्छन् अब हामी सँगै बस्नु चाहिँ एकदम दुवैजनाको लागि खतरा छ त्यसैले तिमी र म बिचमा अहिलेसम्म कुनै त्यस्तो नराम्रो घटना घटिसकेको छैन त्यसैले अब हामी छुट्टै बस्नुपर्छ तिमीले आफ्नो विवाह अथवा पुनर्विवाह गर्न सक्छौ तिमी र मेरो बिचमा विवाह भएको छ एउटा के भन्ने त्यो सामु समाजको लागि एउटा विवाह भएको छ वास्तविक विवाह भएको भा छैन त्यसैले अहिलेसम्म तिमीलाई म प्रेम गर्छु तिम्रो प्रेमको पुजारी हुँ तर त्यो हिसाबले श्रीमान श्रीमती बिचको हिसाबले अहिलेसम्म हाम्रो प्रेम भएको छैन त्यसैले तिम्रो यो लामो जीवनमा तिमीले अर्को कुनै केटा पनि पाउन सक्छौ होला अनि तिमीले मबाट छुट्टै बसेर बस्यो भने हामी एकअर्कालाई राम्रो हुन्छ भन्ने कुरा सुनाएपछि चम्पाको मनमा के आउँछ उसले त्यो गहिराइमा कुरा बुझ्ने उमेर त हुँदैन तर पनि एउटा साथी छुटे जस्तो गरेर ऊ रुन्छे अनि रामकान्त उपचारको लागि जान्छन् उपचारमा केही समय उहीँ बसेर उपचार, उपचार गर्छन् उनको स्वास्थ्यमा सुधार हुन्छ हेर्दा स्वास्थ्यमा सुधार भए पनि त्यो रोग चाहिँ लामो समयसम्म भित्र रहने कारणले गर्दा स्त्री बिष हुने भएकोले उनले स्त्रीसँग अथवा चम्पासँग कुनै सम्बन्ध राख्नको लागि बन्देज हुन्छ स्वास्थ्यको उनको स्वास्थ्यको कारणले त्यसैले दिन प्रतिदिन फक्रिँदै गएको चम्पाको योवन अनि रामकान्तले उनको रूप देखेर आफूलाई नियन्त्रण गर्न नसक्ने देखिसकेपछि उनी घर छोडेर विश्व भ्रमणमा हिँड्ने निर्णय गर्छन् उनी त्यहाँ जानुभन्दा अगाडि यिनै कुराहरू सामेल गरेर चम्पालाई एउटा चिठी लेखेर छोडेर जान्छन् उनी हराएको पाँच दिनपछि चम्पाले त्यो चिठी आफ्नो मेकअप गर्ने बक्समा पाउँछिन् र चिठीमा उही कुरा लेखिएको हुन्छ हामी भेज कुनै शारीरिक सम्पर्क पनि छैन अहिलेसम्म विवाह भए पनि विवाह नभए जस्तै छौ तिमीले अर्को विवाह गर्न सक्छौ तिम्रो प्रेमको त म पुजारी नै हुँ तिम्रो रूपको पुजारी हुँ त्यसैले म तिमी र म दुवैजनालाई बचाउनको लागि घर छोडेर हिँड्दै विश्व भ्रमणमा हिँडेको छु भन्ने चिठी देखेपछि अलमलमा परेकी चम्पाले अब के गर्ने घर त मेरो यहाँ घर हो बिहा गरेर भने पनि कुनै अधिकार छैन सासु जेठानीहरूको सधैँको कचकच सधैँको गालीले गर्दा उनले त्यो घरलाई आफ्नो घर सम्झन सकेकी छैनन् त्यसमाथि पनि एक दिन सासूसँग उनको ठुलो नराम्रो झगडा हुन्छ सासूले उनलाई तथा नाम गाली गरेपछि जेठानी र नोकर्नी सहित लागेर उनलाई गाली गर्छन् त्यसै रात उनी घर छोड्ने निर्णय गर्छिन् सुरुमा अब माइत नै जाने माइतमा पनि भाउजू बुहारी भएकोले त्यहाँ कतिन्जेलसम्म टिक्न सकिन्छ त्यहाँ टिक्न नसके राज भान्से नै हुने त्यति गर्दा पनि भएन भने देखा जाएगा भनेर आफ्नो भविष्यलाई एउटा रिस्कमा राखेर रा। आफ्नै घरकी नोकर्नी वसुन्धराकी छोरी पानमतीको साथमा लागेर उनी बागमती तरेर जान्छन् यसरी उपन्यास सकिन्छ लाग्छ यो उपन्यास टुङ्गिएको छैन जस्तो तर महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यो टुङ्ग्याउने जिम्मा अथवा त्यसलाई लगाउने अर्थ चाहिँ पाठककै हातमा जिम्मा लगाएर आफ्नो काम पुरा गरेका छन् यहाँ यो उपन्यास चाहिँ यति शक्तिशाली छ त्यस बेलाको सामाजिक परिवेश त्यस बेलाको जात धर्म समाज महिला र पुरुषको बिचको भेदभाव घर परिवारमा आ म सासु जेठानीहरूले बुहारी अथवा देउरानीप्रति गर्ने व्यवहार र अनमेल विवाह आफ्नो इच्छाले वर चुन्न नपाउने विवाह आफूले थाहा पाएर प्रेम घर परिवार श्रीमान भन्ने बुझ्नै नपाइकन गरिने विवाह त्यस्ता विवाहहरूका कारणले भएका नकारात्मक असरहरू छोरीका जीवनहरूमा परेका असरहरू यी सबै कुरालाई देखाउने काम गरेका छन् र यति मात्र नभएर यो उपन्यासमा चाहिँ एउटा पूर्वीय धार्मिक दर्शन तथा पाश्चात्य साहित्यिक दर्शन मिसिएका छन् अनि यसमा मनोविज्ञानका कुरा छन् भर्खरै विकास हुन गइरहेको नेपाली उपन्यासको मुख्य मुख्य आधारको काम गरेको छ यो उपन्यासले उपन्यासको क्रममा र यो उपन्यास अङ्ग्रेजी साहित्यकार वर्डसेलीहरूद्वारा चाहिँ एकदमै प्रभावित छ यसरी यो उपन्यास एकदम बौद्धिक रूपले पनि भरिपूर्ण छ हरेक कुरा सेन्टेन्सहरूमा बौद्धिकता भेटिन्छ अनि एकदमै गहन चिन्तन जीवन दर्शन पाइन्छ यसमा र यो उपन्यासलाई वर्ड्स वर्थको लुसी र यो उपन्यासकी चम्पालाई तुलना गरिएको छ यसरी यो उपन्यास एउटा नेपाली साहित्यको डह्रो खुड्किलो अनि सधैँभरि चाहिँ एउटै रूपमा समाजमा अझै पनि यिनै कुराहरू चाहिँ रहिरहेका छन् महिला पुरुषबिचका भेदभावहरू महिलाहरूले भोग्नु परेका समस्याहरू अहिलेसम्म पनि तिनै छन् आजभन्दा धेरै समय अगाडि लेखिएको भए तापनि ती उपन्या यो उपन्यासले अहिलेसम्म उत्तिकै महत्त्व राखेको छ नेपाली साहित्यमा नेपाली समाजमा यति भन्दै म आज मेरो यो उपन्यासप्रतिका सानातिना कुराहरू यहीँ टुङ्गाएर यहाँहरूबाट बिदा हुन्छु यहाँहरूबाट नमस्कार